हामी हाम्रो पसलाई पुग्यौँ। What is this there? Hello, what's up? Check कराइदिनु न त. Only available in Trendyol. Mobile. Hey, where are you heading at? यतिकै पुरा भइदियो. ब्लगर आउँछ हेर्नुहुन्छ यत्रो सानो कसैको आउँला छैन होला जीवन पछि मेरै हो पनुको पनि वाट्स गोइङ अन इन त्यतामा नयाँ के आउँदैछ हाम्रोमा यही अबको यो मन्थभित्रमा हाम्रोमा हेभी तपाईँको दामी खालको एसिसिसी भएको चट्ट लगाएर बस्नु दामी लाइटिङ साइटिङ भएको एउटा दामी गेम सम बनिन्छ एरिया 51 हो अब ओपनिङ सुन्दैछु स्टेट ट्युन र हिजोदेखि ट्रेन्डियममा दसैँको अग्रिम सेल लागिसकेको छ दामी दामी सामान झर्दैछ झरिएर पनि राखेको छ र अहिले झर्ने क्रममा छ सानो सानो ट्रेन्डियम एन्टी आउनु होला धन्यवाद यो भिडियो हेरेर आउनेलाई 20 देखि 25% देखि 30% ल बहिनीको भ्लगबाट हेरेर आउनेलाई 40% अफ ल हेरिसक्यो ब्लग्स अब 30% कति 1450 को कतिमा आउने भयो अब हामीहरू यसो बाहिर निस्क्यौँ भनेर यहाँनिर बल्ल बल्ल भने आइपुगेकै छैन हौ आम्मामा जतिखेर पनि पोज दिइराख्नु पर्दैन त राम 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 आज म यो कुरा खुलासा गर्न चाहँदैछु कि यो भ्लग मार्फत यो मान्छेको बिहे भइसकेको छ है धेर नपट्याउनु नि बल्ल आइपुग्यो हौ स्कुटी लु लेट्स गो नाउ माजोङ गाइस खाली यो गेम खेलेर फेरि अर्कोले चुरोट निकालो है फेरि अर्कोले पानी निकालो लु लेट्स गो टोली लेट्स गो यो चाहिँ हो कृषि खोजको बाटो छु हामी माता मन्दिर मौसम राम्रो हुँदाखेरि त झापा त द बेस्ट प्लेस होइन अब तरै नै मनपर्छ यार मलाई त मौसम राम्रो छ भने चाहिँ घाम छैन भने चाहिँ ओहो घाम लागेको छ भने त के भन्नु र पसिनाले लतपत अग्निपथ नै भइहालिन्छ हेरौँ गाईहरू के गर्दैछन् हेलो बोलो बाबुए गाईहरू पनि आउँदै हुनुहुन्छ त्रिसाल एन्ड किरण दाई औ यहाँदेखि हामी जाँदैछौँ यो चाहिँ सालबारी जाने बाटो हो ओ माई गॉड आकाश हेर्नु न वाउ लु आज हामी सबैजनाले व्हाइट कलर लगाएको रहेछौँ पेरिस बन्नु तेरा स्वागत मान्छेले हेर्दाखेरि आमा म पाइन मको ठुलै भ्लगर जति सोचिरहेको छ भने भ्लगर विथ 49 सब्सक्राइबर तर पनि मैले पनि कन्टेन्ट दिएको भए त म पनि आज फेरि इन्टरभ्यू दिँदा हैरान भइरहेको छु काठमाडौँ आवत र जावत गर्दै बसिरहेको फेरि नि यता चाहिँ सालबारी हो तर हामी यता जान्छौँ यो हामीले रिसेन्टली डिस्कभर गरेको बाटो हो लाइक नट डिस्कभर तर म र मेरो हस्बेन्ड चाहिँ कहिले यो बाटो हिँडेको थिएन है यहाँ रोकौँ न एकछिन यसो भिडियो सिडियो बनाऊँ न राम्रो छ दादा अहिले चिलमै छ टिकट गर्दै बनाउने ल बनाउने हो ट्रेन्डियममा नयाँ आउँछ लाइक मलाई आफ्नो भिडियो सबै खाना चुरो छ हेर्नु गाइस तर लाइटर छैन है फोटो सेसन हुँदैछ लाइन चाहिँ कता जानुभएको प्लान्ट लभरहरू चाहिँ यस्तो हुन्छ गाइस जहाँसुकै रोकेपछि पनि लहरा पगडा चेक जाँच गरिहाल्नुपर्छ यो इलेक्ट्रिक स्कुटरले तार हानेको पनि थाहा पाइँदैन नि हुन्छ नि त छेउमा आएर केले हानो पाएर त्यसो लाइटर खिच्नै भएको छैन खिचिरहेको छ लाइटर लु लेट्स गो सुकै हामी यो जङ्गलको बाटो हुँदै हुँदै निलो छाप्रो होटल इज द बन्द थाहा छैन चुरोट खानु भाइ
भर्खर हामीले टिकटक पनि बनाइसकेको छौँ होइन र अब टिकटक भएको छ भर्खर एकदम फनी भिडियो बनाएको छौँ हामीले टिकटकको लागि आई डोन्ट नो बी बोइज गना लेट मी पोस्ट इट अर नट तर पनि म पोस्ट गर्छु के खाने यो बाटो जाउँ न सो हामी अब जङ्गलको बाटो जान आँट्दैछौँ हजुर अनि भाउजू चटपटी पनि बनाइदिनुहुन्छ नि बनाइदिने सो गाइजहरूलाई चाहिँ निगार खाँदैछ है कस्तो लाग्छ ट्राई गर त दामी विशाल तिमीले नखाएको नि क्या फेरि फेरि किनिदिने र त के साह्रो सबै खाएको यतिको चाहिँ खानुपर्छ नि मेरो आँखा नौकिन्छ किन आँसु आयो जस्तो छ तिमीले किन भुटान खाँदैन अरे भुटान म पहिला न सानो हुँदाखेरि थिएँ होइन स्टोरी छ लामो स्टोरी छ भुटान भनेको मलाई थाहा थियो अनि भुटान भनेको मलाई देश मात्र थाहा थियो अहिले और 50 रुपया कट ओभर एक्टिंग की वजह से पछिसम्म पनि होइन देश अनि सबैजनाले अनि भन्थ्यो अन्त भुटान जाउँ भुटान खानु जाउँ होइन नेपालदेखि भुटान चाहिँ किन पुग्नु पऱ्यो खानु लागि